खलो बरो तिमी कालो म गरो ए हर्के पैसा नभई किन चुरोट खाने आइडिया निन्जा टेक्निक म तपाईहरुलाई बताउँछु आज। वेलकम टु माई युट्युब च्यानल, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। सो म चाहिँ भर्खरै उठेको, अब मुख धोएर खानासाना खाएर कामतिर लाग्नु पर्छ। देमाहरूले चाहिँ खानासाना खाइसक्नु भएछ। मेरो पालो खाना खाने यो आज चाहिँ टी सर्ट पनि फेर्नु पर्छ। यो 2 दिन भइसक्यो लगाइसकेको। दाइको टी सर्ट सिलाएर लगाइदियो नि त। जान खानु मन लाग्यो मलाई पनि। देमा म कस्तो जान खानु मन लाग्यो, खाम कि नखाम? जिस्का 2 दिन खाएर फेरि खानु मन लाग्यो। खाएर कामतिर लागिहाल्नु पर्छ। अहिले ढिलो भयो दाइले मार्छ। सो गाइस, म चाहिँ लुगा सुगा लाएर टी सर्ट सिजर फेरेर कामतिर निस्किसकेँ। मेरो दाइ चाहिँ यहाँ सुटा मार्दै बसिरहेछ। यो व्हाट्स अप, आज चाहिँ मेरो फ्यामिलीको बारेमा कुरा गरौँ। म चाहिँ मेरो ठुलो मम्मी दाइ दिदीहरूसँग बस्छु। मेरो मम्मी बाबा चाहिँ सानैदेखि बाहिर के गर्नु मेरो लागि जानुभयो, दुःख गर्नु। म नि टक्क कामसाम गरेर पैसा टन्न कमाएर टक्क सेट भएपछि बोलाउने हो अनि सँगै बस्ने हो। म नि मम्मीसँग सँगै बस्ने हो। सो हामी चाहिँ काममा निस्किसक्यौँ र अहिले म जाँदैछु गाडी चढ्नुलाई माइको पार्क। दाइले भन्नुभएको अघि कल गरेर 2 बजीको लागि स्टेप केक अर्डर आयो। बेबी सावर हो कि मेरो अगाडि ल्याए जस्तो लाग्यो। जोस् 2 बजीको लागि अर्डर आयो। तिमी अलिकति छिटो आऊ त भाइ, सधैँ यस्तो ढिलो नगर त भन्नुभयो। मैले हस् भन्दै अनि जाँदैछु म चाहिँ। ए हर्के आज अन्तरिकमा मासु काट्दैछ रे, लिनु आएछ। यस्तै हुन्छ होइन त पहिलातिर गाउँतिरको मान्छेहरू। सो आज चाहिँ हामी माइको पार्कमा जानेछौँ गाडी चढ्नलाई। आज चाहिँ मसँग पैसा पनि छैन, तर पैसा नभई किन चुरोट खाने आइडिया निन्जा टेक्निक म तपाईहरुलाई बताउँछु आज। हेर्दै जानु होला। अहिले चाहिँ हामी माइको पार्क आइपुग्यौँ। माइको पार्क 2टा माइक्रो रहेछ। कुन जाने हो? हेलो दाइ, कुन माइक्रो जाने हो दाइ? दाइ कुन माइक्रो जाने हो? हजुर दाजु यताको यताको रे, यो माइक हो जाने रे। खै दाजु बस्तिम। सो अब चाहिँ हामी एकैचोटि काममा भेटौँ है। सो गाइस, अहिले चाहिँ हामी काममा आइपुग्न आँट्यौँ। ढोका खलो बरो तिमी कालो म गरो। सो अब चाहिँ हामी काममा जानुभन्दा अगाडि रासन लगेर जान्छौँ। अन्डा तेल चिनी मैदा लगेर जान्छौँ। आज चाहिँ अलिक धेरै काम छ। दाइ अन्डा चिनी मैदा तेल हालिदिनु न, पैसा भराइदिन्छु ल। भर्खरै आएको। हामीले चाहिँ काममा आइपुगेर स्पन्ज हालिसक्यौँ। अब स्पन्ज पाकेपछि हामी अर्डरको केक बनाउँछौँ। आज 1-2 अर्डर चढे। अब चाहिँ हामी फोहोर फाल्न जान्छौँ। कुहिने फोहोरहरू जता पाए त्यतै नफालौँ, फाल्ने ठाउँ बनाऊ घर छेउमा। सो सबैको घर छेउमा चाहिँ एउटा कुहिने चिज फाल्ने चाहिँ हुनैपर्छ है। हामी चाहिँ बारीमा फाल्छौँ, पछि मल पनि हुन्छ नि त। मल हुन्छ बारीमा। सो अब यसलाई हामी फालिदिन्छौँ। दाइले भन्नुभयो जस अर्डर छ अरे केकको, आज केक पनि बनाइन्छ। प्लस 3 पाउन्डको ठुलो केक पनि अर्डर आएको छ, त्यो पनि बनाइन्छ हामी। को छ यहाँ? खेल्छस् आइन्छ सिङ्गल। सो
सो गाइस अहिले चाहिँ बत्ती गएर हामी सुट्टा मार्न निस्किँदैछौँ दाइलाई 50 रुपियाँ मागेर अघि मैले तपाईँहरूलाई बिना पैसा चुरोट खानेको निन्जा टेक्निक बताउने भन्दै थिएँ सो त्यसको लागि चाहिँ सुरुमा 500को छेउछाउतिर जाने होइन अनि यसो हेर्ने टकको यहाँ एउटा ठुटा भेटिँदो रहेछ अनि टकको खाइदिने पैसा पर्दैन ठुटाको तर यो ठुटा नखाम होला हामीसँग पैसा छ त्यतिखेर पैसा थियो ए दिदी तपाईँ फेमस भइसक्यो त ए थाहा छैन खै चुरोट खाइदिउँ त दाई दिदी ए अझै दाई कता लुक्नु भएको यता आउनु है 20 रुपियाँ दिन्छु होइन 20 रुपियाँ काट्नु अनि 2टा चुरोट दिनु 2टा एउटा चुरोट चाहिँ अस्ति खाएको छ 20को 3टा हो नि त होइन तपाईँ हिजोको भिडियोमा फेमस भइसक्यो सो हाम्रो चाहिँ स्पन्ज निस्किसक्यो स्पन्ज पाकिसक्यो अब हामी केक बनाउन थाल्छौँ है एउटा 2 पाउन्डको चक्लेट 2 पाउन्डको चक्लेट अनि 1 पाउन्डको ब्ल्याक फरेस्ट अनि 1 पाउन्डको भ्यानिला आज पनि केक बनाउन थालौँ है म चाहिँ केक बनाइरहेको थिएँ मेरो काले भाइ आइपुग्यो गफ गर्नु कहिले काहीँ आइरहेको हुन्छ मेरो भाइ मसँग दिनभरि एक्लै हुन्छ किचनमा कहिले काहीँ आउँछ तर बोका बोका कुरा गर्छ कि कुन दिन चाहिँ हप्नु बस्नु गाह्रो हुन्छ भाइ अनि थाहा हुन्छ सरी मेरो भाइ काले भाइ त्यो भाइले मेरो देश कतिजना सब्सक्राइबर बढाइदियो अरे नजिक भन्नु होइन 10 वटा धन्यवाद मेरो भाइ किप इट अप किप सपोर्टिङ एक इयरिङ सर केक बनाउनुतिर लाग्ने अहिले दाइले खट्टा हान्छ अहिले टाइममा भ्याएन हामी केक डेलिभर गरेर आउँछौँ त्यसपछि खाजा खान्छौँ अनि 3 पाउन्डको केक बनाउनतिर लाग्छौँ दाइ हो केक लिने दिनुहोस् दाइ तपाईँको अर्डर सो गाइस अहिले चाहिँ हाम्रो क्रिम सकेर हामी क्रिम लिनु आउँदैछौँ दाइकोमा दाइ क्रिम सिल्भर क्रिम हामीसँग कुन क्रिम छ सिल्भर 3टा ए दाइ यो क्रिमको हिसाब गरिदिनु त कति हो 3टाको अनि हामीलाई अरू के चाहिएको छ हामीलाई चाहिएको छ कालो चिप्स दाइ आधी केजी कालो चिप्स पनि चाहिएको छ खोइ त हाम्रो दाइहरू चाहिँ कता जानुभयो छुट्टी आज छुट्टीमा रहेछन् यहाँ चाहिँ बेकरीको सबै पाउँछ सबै हाम्रो होलसेलको यो चाहिँ कति भएछ दाइ 2000 छ होइन काटिदिनु चाहिँ ठिकै छन् त 360 रे एउटा क्रिमको 360 रे के लानु हजुर कति रुपियाँ बढी भयो 520 रुपियाँ बढी भयो भनेपछि हामी एउटा सेतो चिप्स पनि लान्छौँ दाइ आधी केजीको होइन आधी केजी मात्रै हालिदिनु होइन के हुँदैन फिर्ता लगिदिनु पऱ्यो नि त फिर्ता चाहिँ नलाने अनि हामी दाइलाई फिर्ता दिनु पऱ्यो नि त बढी भयो भन्दैमा सबै चलाउनु त भएन नि सो मैले चाहिँ रासनहरू पनि लिइसकेँ र हाम्रो दाइलाई सब्सक्राइबर गर्नु लाएँ मैले मेरो च्यानल दाइको भोलि युट्युबमा भिडियो आउँछ र घर जानुभन्दा अघि हामी एउटा सानो एक्टिङ हान्दिउँ है त अब चाहिँ म नाइक जुत्ता र मेरो सेतो सर्ट लाएर घरतिर लाग्छु बाहिर सुट्टा तान्दै साना बारीमा मुला भोटेको गुम्बा फोनले आजको भ्लग चाहिँ यहीँ सकिन्छ यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला
यदि तपाईहरुलाई मेरो भिडियो मन परेन भने कमेन्टमा मुख छाड्न सक्नुहुन्छ। हस्त धन्यवाद। बाई टाटा गुड नाइट टेक केयर।